नराम्रो सन्देश नजाओस् भनेर साथीले डिलिट हाल्यो। साथीले चाहिँ लेख्नु चाहिँ हजुरले आफै लेख्नु भयो। लेख्न त आफै लेख्छु नि, पढे लेखेछु के न। सामाजिक सञ्जालमा हामीलाई माया गर्ने दर्शक श्रोताहरूले नै गाली गर्न थालेपछि हामी चाहिँ जहिले पनि उहाँहरूकै खुसीका लागि प्रस्तुत हुने हो। हाम्रो कलाकारिता उहाँहरूका लागि पस्किने प्रसाद हो, त्यसले गर्दाखेरि त्यो प्रसाद दूषित हुनु हुँदैन। तपाईँका केही स्टाटसहरू पनि आयो, कहिले विमति कहिले खबरदारी टाइपको स्टाटसहरू पनि आयो होइन, र तपाईँ स्वयंले गाएका दोहोरीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? पहिलो प्रश्न। होइन, कतिपय कुराहरू त हामी मान्छे नै हो होइन। भगवान् हिजो हामीले भगवान्का ती पाठ पूजाहरू कुराहरू सुन्दाखेरि पनि भगवान्द्वारा नै हुन्छ, म त मान्छे हो, गल्ती भइहाल्छ। के अरे इन्टरभ्यू देऊ भोलि बिहान, तिमी बुढेसकाल हुँदा पनि मैले मसँगै इन्टरभ्यू दिएको थियौ भन्नु, कस्तो आँखाभरि हाँसु रस आयो। अनि फेरि दाइले होइन के, अनि दाइले यसरी सम्झाएको भए नानीले मानिहाल्थ्यो भन्नुभयो। त्यो कुराहरू चाहिँ छु कतिपय कुराहरू यस्तो हुन्छ। अब जस्तै सौता सौताको विषय प्रसङ्ग जोडेछ भने त सौतालाई नमस्कार हजुर, म हजुरलाई म माया गर्छु भन्नै भएन। कतिपय विषयवस्तुहरूले पनि त्यस्तो प्रभाव पारे भने गुरुहरूको छानोभित्र रहेर सुधारेर एकदम राम्रो गाउनेछु र म गुरुहरूले सिकाएको बाटोमा हिँड्नेछु। या सङ्गीतमा लगाम लगाउनु खोज्ने, सङ्गीतमा चाहिँ अधिनायकवाद ल्याउनु खोज्ने, सङ्गीत भनेको चाहिँ कुनै सीमा हुँदैन, जस्तो पनि गाउनुपर्छ भन्दै चाहिँ कुर्लिने साथीहरू पनि हिजो अस्तितिर त अलिकति विकृति विसङ्गति बढी यसलाई रोक्नुपर्छ भने स्टाटस लेखिराखेका, यो त धेरै चेतना चाहिँ मान्छेमा आइसकेछ कि। त्यसकारण प्रत्यक्ष गाउनको लागि प्रयास गर्नु पऱ्यो, सिक्नु पऱ्यो पनि भन्न चाहन्छु उहाँहरूलाई। यस्तो हुन्छ, अब हामीले कोही कोही कलाकारले वर्षमा एउटा गीत गाउनुहुन्छ, हामीले दिनमा 7 वटासम्म नि गीत गाएका छौँ होइन। अब एउटा 500 दिनमै महिनामै 100 दोहोरी गाउँदाखेरि सबै राम्रो काम गर्छु भन्ने त हुँदैन त, के भइहाल्थ्यो र यो फोरो दोहोरी फोरो दोहोरी चाहिँ बन्द हुन्छ होइन। यो दबाई खाएको होइन, हेर्नु च्वाट्टै सन्चो हुनलाई, एकचोटि दबाई खाएपछि फेरि बिमारी उकल्जिन्छ भने यो त विकृति विकृति त हेर्नुहोस्, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ क्या, र विभिन्न रूपमा देखा पर्दै गर्छ। हिजो हामीले एउटा सङ्गीत विकास बोर्डको खाँचो छ, सङ्गीत विकास बोर्ड गठन गरौँ र एउटा चाहिँ सङ्गीत सेन्सर बोर्ड त्यस अन्तर्गत रहेर एउटा सङ्गीत सेन्सर बोर्ड चाहिन्छ है, गीत सङ्गीतको सेन्सर बोर्ड चाहिन्छ भनेर हामीले आवाज उठाइरहँदा सङ्गीतमा लगाम लगाउनु खोज्ने, सङ्गीतमा चाहिँ अधिनायकवाद ल्याउनु खोज्ने, त्यो त दुईजना बिचमा कलाकार कलाकारको बिचको कुरा हो नि त, त्यो त लेखेर गएको त होइन नि त, त्यहाँ दोहोरी च्याम्पियनमा कसैले लेखेर गएको होइन, रोकिएर गएको होइन, त्यो त लाइभ हो, स्वयं 15-20 सेकेन्ड भित्रमा सल्लाह यही हुनुहुन्छ, उहाँले लेखिदिनु रहेछ अनि कलाकारले गाउनु रहेछ हामी दर्शकलाई र हामीलाई समेत त्यो भ्रम के एउटा ओहो कस्तो राम्रो गएको, आजकलका भाइ बहिनी कति ट्यालेन्ट दोहोरीमा भन्ने लागेको थियो, कहाँको हुने, अरूले लेख्थ्यो गीत मजाले गाउने पो, त्यो यसको दायित्व त अझ तपाईँहरूको पनि। म भर्खर सिक्दै गरेको कलाकार पनि होइन, फेरि लाइभ गएर गाउनको लागि मैले युट्युबमा मात्रै गीत गाएको थिएँ, 6 वर्ष भइसक्यो त। हामी लाइक नेपालमा फुले बाँबरीबाट मैले फुले बाँबरीको अडियोमा 60,000 जाँदा मेरो भ्युज चाहिँ 3 लाख थियो, यहाँभन्दा अगाडिका चाहिँ काटेर फेरि हाल्नुभयो भने त त्यो अब त्यसलाई के भन्न सकिएन होइन। अब प्रसारित हुने अब छायाङ्कन हुने दोहोरीहरू चाहिँ अब रेकर्ड हुने दोहोरीहरू चाहिँ धेरै सुधार भएर आउँछन् जस्तो लाग्छ। सेन्सर गर्नुहुन्छ तपाईँले आफूलाई? सेन्सर आफूले आफूलाई गर्ने, मैले माथि पनि भनेको थिएँ तपाईँहरू चाहिँ भिडियोलाई सेन्सर भनेको त आफ्नो आत्मा हो नि त, विचारमा तपाईँ पनि पर्नु भएको छु होइन, मेरो विचारमा त त्यो त कम्पनीले त आफूले जति कमाउने त्यहाँबाट कमाइसकेको हुन्छ होइन। लङ लास्टिङ रूपमा रोयल्टी लिने त्यसको चाहिँ मुन्न त्यो अलिकति अंश लिने भनेको त सर्जकले नै हो, सर्जकले रबिनजीले सिर्जना गरेको गीत रबिनजीको मातहतमा हुन्न त, अनि कसरी छैन, सबैभन्दा दुःखको कुरा त्यो हो, दुःखको कुरा त्यो हो। यस्तो हो, त्यो दिलमाया सुनार बन्छु भनेर लेखा होइन, मैले मेरो लागि मात्रै पनि लेखा होइन, चौतर्फी तर्फबाट स्टाटस आइसकेपछि त मैले पनि स्टाटस लेख्न पऱ्यो। किन स्टाटस लेख्न पऱ्यो भने अब मलाई पनि बाध्यता हुन्छ नि त, त्यही स्टाटसको कारणले मलाई नि केही हुनसक्छ भनेर मात्रै हो। फेरि डिलेटको कुरा फेरि पछि फेरि मेरो आइडी साथीसँग थियो कि, साथीसँग नि छ, अनि साथीले डिलेट गरिदिए, मैले चाहिँ डिलेट गरेँ। विसङ्गतिको विषयमा उठेको विषयमा आज प्रतिष्ठानले राखेको बैठकबाट के निर्णय भयो, सबैभन्दा पहिले अध्यक्षज्यूबाटै कुरा आउँछ। सबैभन्दा पहिला त तपाईँलाई धन्यवाद, तपाईँहरू पनि आइदिनु भयो र हामीलाई सामाजिक सञ्जालमा हामीलाई माया गर्ने दर्शक श्रोताहरूले नै गाली गर्न थालेपछि
हामी चाहिँ जहिले पनि उहाँहरुकै खुशीका लागि प्रस्तुत हुने हो हाम्रो कलाकारिता उहाँहरुका लागि पस्किने प्रसाद हो त्यसले गर्दाखेरि त्यो प्रसाद दूषित हुनु हुँदैन यसलाई सधैँभरि चोखो शुद्ध रूपमा प्रस्तुत गर्नुपर्छ र दर्शक श्रोताकै गुनासो रहेपछि अनि कोकोसित छ त गुनासो भन्दाखेरि केही नामहरू थिए उहाँहरुलाई चाहिँ हाम्रो ओहो त हाम्रो परिवारको हाम्रो भाइबहिनी हामी सँगैका दाई दिदीहरू हुनुहुन्छ हामी सँगै बसेर छलफल गर्छौँ र यसलाई सुधार्छौँ भन्ने हामीले एउटा वचनबद्धता दिएका थियौँ र आज चाहिँ हामी सबैलाई दोहोरीका अहिले लाइभ दोहोरीमा गीत गाउने सबै भाइ बहिनी र अरू सबैलाई बोलायौँ अब कतिपय व्यस्तताले आउन नै पाउनु भएन तर जति आउनुभयो हामी बस्यौँ र बेला बेलामा गाउँदै जाँदा कहिलेकाहीँ थाहा भएर थाहा नभएर लिक छोडिन्छ अथवा त्यहाँको परिस्थितिले त्यस्तो सिर्जना गर्छन् गीतहरू तर पछि सुन्दाखेरि आफैलाई पनि आत्मग्लानी हुन्छ हामीलाई पनि नरमाइलो लाग्छ र दर्शक श्रोताले मन नपराउँदा त झन् दुःख लाग्छ र उहाँहरूले हामीलाई गल्ती गरेको बेला सुधार्ने पनि उहाँहरू हो हामीले राम्रो गर्दाखेरि हामीलाई स्याबास ढाप मार्ने पनि उहाँहरू नै हो र उहाँहरूकै मायाले हामी अगाडि बढिरहेका छौँ तसर्थ उहाँहरूलाई अपाच्य भएका कुराहरू हामीले कदापि गर्न हुँदैन र हामी गर्दैनौँ पनि भनेर साथीहरूले दोहोरी गाउने हाम्रो तारा बहिनी सबैले चाहिँ प्रतिबद्ध भएर हामीले आत्मदेखि अब हामीले चाहिँ दोहोरीको मर्मलाई नबिगारेर प्रस्तुत हुन्छौँ भनेर हामी सबैले एउटा प्रतिबद्धता गऱ्यौँ क्वेसन अब यहाँ चाहिँ जस्तो तपाईँहरूलाई एउटा आक्रामक तरिकाले स्टाटस पनि आयो प्रतिष्ठान बन्द गर के हेरेर बसेछ भन्ने तरिकाले पनि हुन त तपाईँहरूको हातमा अधिकारै छैन यो कुरा सबैलाई थाहा हुनुपर्ने कुरा हो तैपनि प्रतिष्ठान बन्द गर भन्ने खालका स्टाटसहरूले चाहिँ कतिको खोल्यो तपाईँहरूलाई त्यो प्रतिष्ठानमाथिको उहाँहरूको विश्वास हो मैले त्यसलाई नराम्रो त लिन्न उहाँहरूको विश्वासमा के छ भने प्रतिष्ठानले गऱ्यो भने हुन्छ प्रतिष्ठानले गर्नै पर्ने हो भन्ने छ र उहाँहरूले हामीलाई त्यत्रो ठुलो विश्वास गर्दाखेरि केही त गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम राख्यौँ त्यसैले उहाँहरूलाई बन्द गर्दिए हुन्थ्यो भन्ने पनि हुनसक्छ तर बन्दै चाहिँ हुँदैन उहाँहरूको रहर पुरा त हुँदैन यो यति कारणले तर प्रतिष्ठानप्रतिको उहाँहरूको भरोसा उहाँहरूले प्रतिष्ठानलाई हेरेको दिएको त्यो उचाइ चाहिँ त्यो चाहिँ मलाई खुसी नै लाग्यो उहाँहरूले प्रतिष्ठानलाई त्यति त्यो स्थानमा राख्नुभएको रहेछ तर अब बन्द त के भइहाल्थ्यो र यो फोहोरो दोहोरी चाहिँ बन्द हुन्छ यो एउटा पहल यो छोटो समयमै संयोजकत्व गर्नुहुने प्रतिष्ठानका चाहिँ विशेष भूमिका निर्वाह गर्नुहुने र यो संयोजकभित्र रहनुहुने शिव हमाललाई अब आज तपाईँले यो चाल्नुभएको कदम निर्णय भनौँ न पूर्ण रूपमा सफल होला फेरि पहिला पनि यस्तो खालका तपाईँले एक दिवसीय कार्यक्रम राखिसक्नु भएको थियो र त्यसको उहाँहरूले प्रतिबद्धता व्यक्त गरेर जानुभयो र फेरि यही दोहोरियो फेरि प्रतिबद्धता व्यक्त गरेर जानु होला र फेरि दोहोरियो भनी भनेर प्रश्न उठाउनु होइन यो दबाई खाएको होइन हेर्नु च्वाट्टै सन्चो उनीहरूलाई एकचोटि दबाई खाएपछि फेरि बिमारी उकल्जिन्छ भने यो त विकृति त हेर्नुहोस् हिजो पनि थियो आज पनि छ भोलि पनि छ क्या र विभिन्न रूपमा देखा पर्दै गर्छ होइन अब त्यति बेला हाम्रो काम के हो भने सचेतना फैलाउनु सचेतना भनेको एकैचोटिमा दबाई खाए जस्तो घोटेर दबाई खाउनु त होइन नि त कहिले के आउँछ त्यसलाई बोलाएर सम्झाउने हो सचेतना त त्यसरी लाग्यो त्यस कारणले पहिला गरेका थियौँ अब भयो भन्ने कुरा हुँदैन हामी जहिलेसम्म नेपाली गीत सङ्गीतमा शुद्धिकरणको अभियानमा छौँ मेरो दुईवटा वर्तमान अध्यक्ष र निवर्तमान अध्यक्षजीको पालादेखि नै हामी निरन्तर लागिरहेका छौँ र म भाग्यमानी त्यसको भूमिका मैले निर्वाह गर्न पाएको छु र अझै हामी 10 वर्ष हामी यसै गरी विकृति न्यूनीकरणको अभियानमा लाग्ने प्रण गर्दछौँ त्यस कारणले आज जे कुरामा छ त्यसलाई अन्त्य गरौँला फेरि अर्को विकृति आउला भनेपछि यस्ता कुराहरू आउँदै जान्छन् हामीले न्यूनीकरण गर्दै जान्छौँ सचेतना के अरे फैलाउँदै जान्छौँ र त्यही हाम्रा साथीहरूलाई सुधार्दै जान्छौँ बाटो सही बाटो देखाउँदै जान्छौँ होइन र यो संस्थाले गर्ने पनि एउटा काम पनि यो त्यस कारण संस्था रहन्जेल सङ्गीत रहन्जेल विकृति पनि रहन्छ रहिरहला विभिन्न उमा हामी चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्दै जान्छौँ त्यस कारणले हाम्रो काम भनेको सम्झाउने बुझाउने सचेतना फैलाउने र यो नराम्रो चिजलाई पाखा लाउँदै राम्रा चिजलाई मात्रै अगाडि ओके अब तारालाई सोध्छु तारा यहीँ हुनुहुन्छ तपाईँका केही स्टाटसहरू पनि आयो कहिले विमति कहिले खबरदारी टाइपको स्टाटसहरू पनि आयो होइन र तपाईँ स्वयंले गाएका दोहोरीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न पहिलो प्रश्न होइन कतिपय कुराहरू त हामी मान्छे नै हो होइन भगवान् हिजो हामीले भगवान्का ती पाठ पूजाहरू कुराहरू सुन्दाखेरि पनि भगवान्द्वारा नै हुन्छ म त मान्छे हो गल्ती भइहाल्छ
तर पनि कस्तो कुराहरू मेरो मन दुख्छ भने विभिन्न स्ट्याटसहरू हाम्रो दादाहरूले हाम्रो रमेश बिजी दादाले स्ट्याटस लेख्नु भनेको एकदम हामीलाई गर्वको कुरा किनकि उहाँ प्रति जिम्मेवारी छ उहाँलाई दुनियाँले थर्काइरहेछ के हेरेर बसिरहेछस् भनिरहेछ तर दाई बाहेकको अरूहरूले पनि मेरो नामहरू जोडेर मेरो गीतहरू काटेर हालिदिँदाखेरि एकदमै त्यो के मलाई उहाँहरूले म्यासेजमा यो बहिनी यो शब्द गल्ती भयो यस्तो नगाउनुहोस् तपाईँकोमा एकदमै एकदमै तपाईँलाई अघि बढेको हेर्न चाहन्छु भनेर अग्रजहरूले भन्नुभयो भने म तपाईँ एकदमै आभारी हुन्थेँ विशेष गरी सम्झेर सम्झने कामहरू उहाँको हो हामी सम्झिने काम हो हाम्रो गुरुहरू हुनुहुन्छ बुवाहरू हिजो उहाँहरूले दोहोरी गाउनु भएको थियो हामीलाई सिके उहाँहरूको हेरेर सिकेको थियौँ र पो आज हामी यो ठाउँमा छौँ उहाँहरूले भनेको मान्न हुँदैन भने त हामी मूर्खता हो हामी त मूर्ख पनि होइन पशु पनि हुनु छैन हामीलाई हामी मान्छे हो हामीभित्र मानवता छ उहाँहरूले भनेको मान्नुपर्छ हामी उहाँहरूको अडानमा रहनुपर्छ हिजो उहाँले सिकाउनु भएको थियो त्यो एकदमै गर्व लाग्छ विशेष गरी रमेश बिजी दाईले भर्खरै मात्रै भनेको एउटा कुराले धेरै कस्तोकै मेरो मुटु नै छोयो हिँड नानी बसेर सँगै के अरे इन्टरभ्यू देऊ भोलि बिहान तिमी बुढेसकाल हुँदा पनि मैले मसँगै इन्टरभ्यू दिएको थियो भन्नुभयो कस्तो आँखाभरि हाँसु रस आयो अनि फेरि दाईले होइन के अनि दाईले यसरी सम्झाएको भए नानीले मानिहाल्थ्यो भन्नुभयो त्यो कुराहरूले चाहिँ छुयो होइन अब ताराले गाउने दोहोरीहरूमा छाडा भन्दा नि अब त्यो त छाडै भनेर नि भन्न मिलेन तर केही यस्तो कतिपय कुराहरू यस्तो हुन्छ अब जस्तै सौता सौताको विषय प्रसङ्ग जोडेछ भने त सौतालाई नमस्कार हजुर म हजुरलाई म माया गर्छु भन्नै भएन कतिपय विषयवस्तुहरूले पनि त्यस्तो प्रभाव पारेको छ एकदम आदरणीय दर्शक श्रोता भगवान् हुनुहुन्छ यहाँ अर्कै मायाले बाँचिरहेछौँ हामी यहाँहरूको यो माया नपाएपछि बाँच्ने थिएन माया नै हो हामी कलाकारलाई बाँच्ने आधार माया कति पनि नघटाइदिनु होला म आदरणीय गुरुहरूको छानोभित्र रहेर सुधारेर एकदम राम्रो गाउनेछु र म गुरुहरूले सिकाएको बाटोमा हिँड्नेछु यहाँले जे भन्नुभएको छ त्यो कुरा म सिकाउँछु बद्री दाईतर्फ लाग्छु यस्तै विकृतिको आवाज उठाउँदा बद्री दाई पनि धेरै पटक आलोचित हुनु पर्यो होइन तपाईँ मन्त्रालय गएर जब अध्यक्ष हुँदाखेरि मन्त्रालयमै गएर विज्ञप्तिसहित लिएर गएर यसलाई चाहिँ सुधार गर्नु पर्यो तपाईँहरूले पनि प्रशासनले पनि भन्ने तरिकाले तपाईँहरू लाग्नुभयो त्यति बेला पनि तपाईँलाई आलोचना गर्नेको कमी थिएन र अहिले शिव हमाल दाई र रमेश बिजी दाईको नेतृत्व भनौँ न अहिले यो विकृति अन्त्य गर्नका लागि उहाँहरूले नेतृत्व गर्दै गर्दा पनि उहाँहरूलाई पनि आलोचनाको निरन्तरता छँदैछ होइन यो आलोचना खेप्ने कहिलेसम्म त दाई यस्तो हुन्छ हेर्नुहोस् अब हिजो हामीले एउटा सङ्गीत विकास बोर्डको खाँचो छ सङ्गीत विकास बोर्ड गठन गरौँ र एउटा चाहिँ सङ्गीत सेन्सर बोर्ड त्यस अन्तर्गत रहेर एउटा सङ्गीत सेन्सर बोर्ड चाहिन्छ है गीत सङ्गीतको सेन्सर बोर्ड चाहिन्छ भनेर हामीले आवाज उठाइरहँदा सङ्गीतमा लगाम लगाउनु खोज्ने सङ्गीतमा चाहिँ अधिनायकवाद ल्याउनु खोज्ने सङ्गीत भनेको चाहिँ कुनै सीमा हुँदैन जस्तो पनि गाउनुपर्छ भन्दै चाहिँ कुर्लिने साथीहरू पनि हिजो अस्तितिर त अलिकति विकृति विसङ्गति बढी यसलाई रोक्नुपर्छ भने स्ट्याटस लेखिराखेका यो त धेरै चेतना चाहिँ मान्छेमा आइसकेछ कि यो गर्वको कुरा हो यो परिवर्तन भनेको एकैचोटि हुँदैन नि त अहिले अहिले जे भइरहेको छ त्यो पनि एकैचोटि वात्तै हिजोको आज भएको होइन होइन वर्षौँ लागिरहेको छ त्यस हामीले प्रयास गर्ने हो हामीले चाहिँ मैले अहिले कलाकार साथीहरूलाई पनि भने आज हामीले गाएका गीतहरू भोलि बुढेसकालमा अर्थात् पछि भविष्यमा सुन्दाखेरि चाहिँ आफैलाई पछुतो नलागोस् मैले भन्दै पनि आइरहेको छु म आफैले गाएका कतिपय गीतहरू होइन ती गीतहरू नगाएको भए हुँदो रहेछ जस्तै एउटा ब्युटी नम्बर वान भन्ने गीत चाहिँ मैले त्यस्तै बाध्यतावश मैले गाउन पऱ्यो मन नहुँदा नहुँदै पनि आजकल चाहिँ त्यो गीत किन गाएँ होला मलाई त्यो कसैले त्यो गीतको बारेमा कुरै नउठाइदियो भने त्यो जस्तो हुन्छ क्या होइन त्यस्तै बहिनीहरूलाई भाइहरूलाई भोलि त्यस्तो नहोस् ओहो त्यो चाहिँ दोहोरी त्यस्तो शब्द मैले किन गाएँ होला होइन अब कहीँ आइहाल्यो हेर्दै हुँदा आइहाल्यो पनि फ्याट्टै हटाइहाल्ने अवस्था चाहिँ नआओस् कि त्यस कारण सबभन्दा पहिलो चाहिँ सेन्सर बोर्ड भनेको आफै स्वयं हो कि होइन त्यस कारण सम्पूर्ण कलाकार साथीहरूले मेरो आग्रह के छ भने के गाउँदा राम्रो हुन्छ के गाउँदा राम्रो हुँदैन कतिको शब्द अहिलेको समाजले पचाउन सक्छ या सक्दैन भोलिको कुरा छोडौँ न अहिलेलाई हेरौँ न अहिले हामी कहाँ छौँ हाम्रो संस्कार के हो हाम्रो संस्कृति के होइन हाम्रो चालचलन के हो हाम्रो परिवेश के हो अहिलेको वातावरण के हो ती कुराहरूलाई चाहिँ कलाकारहरूले मूल्याङ्कन गर्न जरुरी छ तथापि फेरि पनि के भने त्यस्ता गल्तीहरू मबाट पनि धेरै पटक भएका छन् विगतमा प्रत्यक्ष दोहोरी गाउनु भनेको चाहिँ एउटा खेल खेल्नु जस्तै होइन खेल हो नि दोहोरी भने त एउटा खेल हो मैले फेरि पनि के भने
जस्तो फुटबल खेलमा राम्रो राम्रो खेलाडीले पनि कहिले काहीँ रेड कार्ड पाउँछन्, अनुशासित भन्ने खेलाडी पनि रेड कार्ड पाउँछ, कहिले काहीँ हाम्रो रोहित चन्दले पनि रेड कार्ड पाएको देखेको छु, मेसीले रोनाल्डोले पनि रेड कार्ड पाउनुहुन्छ होइन, कि मेसी रोनाल्डोले जानी जानी अरूलाई हानौँला अरूलाई चाहिँ फल गरौँला भन्ने त सोच्नुहुन्न गर्नुहुन्न होला, सँगै बस खेल्दै जाँदा त्यो भइदिन्छ के, अनि उहाँहरू रेड कार्ड पाउनुहुन्छ। दोहोरी प्रत्यक्ष दोहोरी पनि त्यस्तै हो, कहिले काहीँ गाउँदै जाँदा त्यो शब्द गाउन हुँदैन, यो समाजले पचाउँदैन, यो चाहिँ सभ्य होइन, तर नगाउँ भने रोकिनुपर्छ होइन, अब गाउँ भने त्यो राम्रो शब्द होइन, त्यो अवस्थामा कहिलेकाहीँ त्यस्तो पर्न जान्छ, तर ती कुराहरूलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ कि। तर अहिले चाहिँ अहिलेको विषय त उहाँहरूले गाउने दोहोरी भनेको त रेकर्डेड हो, उहाँ एडिट गर्न मिल्छ, सबै मिलाउन मिल्छ, ती कुराहरूमा कलाकारले पनि ध्यान दिनु पऱ्यो, खास गरी यो निर्माण जसले दोहोरीको निर्माण गरिरहेको छ उसले चाहिँ शब्द त्यस्ता नराम्रो शब्दहरू हटाइदिनु पऱ्यो। ओके, अब जस्तो एकछिन मेरो क्वेसन, यो दोहोरी लाइभ दोहोरी सिकाएर गाउने प्रचलन छ नि दाइ पछिको दिनमा, यो विषयमा माथि पनि छलफल भयो, जो आजको छलफलमा पनि कुरा उठ्यो, यो विषयमा चाहिँ हजुर के भन्नुहुन्छ? सिकाएर गाउने दोहोरीलाई लाइभ दोहोरी भन्न पाइँदैन, प्रत्यक्ष दोहोरी भन्न पाइँदैन, प्रत्यक्ष भनेको प्रत्यक्ष नै हुनुपर्छ, भलै क्यामेराले खिच्नु त पर्यो, जहिले खिचेको भयो नि जति बेला खिचेको भयो नि त्यो गाउँदा चाहिँ प्रत्यक्ष रूपमा गएको हुनु पऱ्यो कि। तर यही प्रश्न तपाईँलाई उठ्ला दाइ, फेरि दोहोरी च्याम्पियनमा त सिकाउन पाइएको थियो पछाडिबाट भन्ला नि? होइन, त्यो त दुईजना बिचमा कलाकार कलाकारको बिचको कुरा हो नि त, त्यो त लेखेर गएको त होइन नि त, त्यहाँ दोहोरी च्याम्पियनमा कसैले लेखेर गएको होइन, रोकिएर गएको होइन, त्यो त लाइभ हो, स्वयं 15 सेकेन्ड 20 सेकेन्ड भित्रमा सल्लाह यही हुनुहुन्छ, त्यस कारण लेखेर गाउने गीतहरूलाई लाइभ चाहिँ अब नभनौँ म, हाम्रो रबिन लामिछाने भाइ, अब बालकुमार भाइ के अरे बालचन्द्र भाइ अनि तारा बहिनी यहीँ हुनुहुन्छ, यो लेखेर गाउने गीत तपाईँ त प्रत्यक्ष तपाईँहरू गाउन सक्नु, गम्भीर एउटा छलफल गरौँ, लेखेर गएको लेखेरै गएको भनौँ, कसले लेख्यो त लेख्नेको पनि नाम आउनुपर्छ, अहिले त्यति राम्रो राम्रो शब्द लेख्ने हाम्रो सूर्यकुमार भाइ मलाई पनि थाहा थिएन होइन, उहाँले लेखिदिनु रहेछ अनि कलाकारले गाउनु रहेछ, हामी दर्शकलाई र हामीलाई समेत त्यो भ्रम के एउटा ओहो कस्तो राम्रो गाएको, आजकलका भाइ बहिनी कति ट्यालेन्ट दोहोरीमा भन्ने लागेको थियो, कहाँको हुने अरूले लेख्दियो गीत मजाले गाउने पो, त्यो यसको दायित्व त अझ तपाईँहरूको भने यो, तर हामीले पनि यो विषयमा हामीलाई कतिपय अहिले रमेश दाईले पनि भन्नुभयो मिडियाले यसको दायित्व खेल्नुपर्छ भन्ने कुरा, हामीले सम्भवतः धेरै अन्तर्वार्ताहरूमा कलाकारहरूलाई तपाईँहरूलाई सिकाएकै हुन्छ भनेरै सोधेका छौँ, तपाईँहरूलाई चाहिँ अरूले सिकाएको बेला यो कतिन्जेल चाहिँ सिकेर गाउनुहुन्छ भनेरै सोधेका अन्तर्वार्ताहरू पनि छ, म त्यो अन्तर्वार्ता अब यसो गर्नु पऱ्यो, तपाईँहरूको उपस्थितिमा अब ती लेखेर गाउने कलाकारहरूसँग चाहिँ हाम्रो तारा थापाहरूसँग अनि बालको के अरे बालचन्द्रहरूसँग रवि लामिजहरूसँग चाहिँ एउटा भिडाउनु पऱ्यो कि दोहोरी, त्यो काम तपाईँले गर्नु पऱ्यो, बालचन्द्रजीसँग जोडिन्छु त्यसपछि रविनजीको पनि कुरा लिनु, फेरि मैले सरी यसो भनिरहँदा ती लेखेर गाउनेहरूप्रति मेरो चाहिँ आपत्ति होइन है, उहाँहरूको यति मिठो स्वर छ नि, त्यो लेखेर गएको भनिहरूको त्यो स्वर यति मिठो, यति सुरमा, यति तालमा हो, त्यो राम्रो हो, त्यो चाहिँ राम्रो हो एउटा, र अर्को कुरो उहाँहरूले पनि सधैँ लेखेर गायो भने त्यो बानी नै त्यही पर्छ कि, त्यसकारण प्रत्यक्ष गाउनको लागि प्रयास गर्नु पऱ्यो, सिक्नु पऱ्यो पनि भन्न चाहन्छु उहाँहरूलाई म। बालचन्द्रजी, अब तपाईँ सहितको टिमलाई लागेको आरोपलाई अब आज खण्डनको रूपमा पनि तपाईँहरू आउनुभयो र भए पनि तपाईँसँगै आरोपमा पर्नुभएका श्याम राणा लगायतका केही कलाकारहरू आउनु भएन र यो विषयमा जस्तो अलि बढी नै उहाँलाई नै आक्रोश व्यक्त गर्नुहुन्छ दर्शकहरूलाई, दर्शकहरूले र तपाईँहरूले त प्रतिबद्धता व्यक्त गरिसक्नु भयो कि अब यस्ता घटनाक्रमहरू घट्ने छन्, हामी अब यसलाई दोहोऱ्याउँदैनौँ पनि भन्नुभयो होइन, अब कसरी यसलाई चाहिँ कसरी प्रष्ट पार्नुहुन्छ आफ्ना टिम? होइन, यस्तो छ अब उहाँहरू नआउनु त उहाँ के व्यस्तता थियो, कस्तो थियो, के थियो, खबर त गर्नुभयो होइन, शिव दाई लगायत अनिले पनि गर्नुभएको थियो होला होइन, उहाँहरू किन आउनु भएन भन्ने कुरा त यस्तो, यदि मनदेखि नै केही समस्याहरू अब टारेर आउन मिल्ने भएको भए त आएको भए नि हुन्थ्यो, हामी हाम्रो पनि अरू अरू काम थियो होला होइन, किनभने हाम्रै संस्था हो, हाम्रै प्रतिष्ठान, सदस्यमा छौँ, भोलि भविष्यमा हामी अध्यक्ष बन्नु छ होइन, अलि नराम्रो काम गऱ्यो भने भविष्यमा अध्यक्ष त पक्कै भइँदैन, किनभने साथ सपोर्ट हुँदैन नि त, त्यसै कारणले गर्दा हामी त्यहीँ छत्रछायामा भइसकेपछि हामीसँग भएका कमजोरीहरूलाई त औलाउँदै जाने हो र त्यसलाई राम्रो कामतिर लाने हो। यसरी प्रतिबद्धता व्यक्त गर्नुभएको हो, अब हामी यस्ता गतिविधिहरूमा हुन त तपाईँलाई पूर्ण रूपमा छाडा गीत किन गाउनुभयो, अब किन गाउनु, अब नगाउनुहोस् भन्ने अधिकार, तैपनि जसरी बाहिर मेसेज गयो तपाईँहरूलाई चाहिँ छाडा गीत गाउने कलाकारहरू भन्नुभएको छ होइन, कलाकारहरूले पनि पोस्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ कस्तो यस्तो यस्तो हुन्छ, अब हामीले कोही कोही कलाकारले वर्षमा एउटा गीत गाउनुहुन्छ होला,
हामीले दिनमा 7 वटा सम्म नि गीत गाएका छौ हैन अब एउटा 5-6 वटा दिनमा दिनमै महिनामै 100 वटा दोहोरी गाउँदाखेरि सबै राम्रो काम गर्छु भन्ने त हुँदैन हैन केहीमा कमी कमजोर हुन सक्छ केहीमा गल्ती हुन सक्छ मान्छे नै हो कहिले गछौ मैले भनेको शब्द एकदम राम्रो भनेछु भने मलाई फिल भएको हुन सक्छ तर चाहिँ अब बुझ्ने बेलामा उहाँले मैले भन्ने शब्दहरू केही बागलुङमा बोल्ने शब्दहरू काठमाडौँमा पूर्वमा बोल्नेमा चितवनमा बोल्ने फरक फरक शब्द हुन सक्छन् नराम्रो लाग्न सक्छ हैन अब त्यो कुरामा यस्तो अब त्यस्ता कुराहरू चाहिँ हामीले जाने अनुसार र बुझे अनुसार आफूले मनन गरे अनुसार चाहिँ अब यो चाहिँ म नराम्रो भने कि क्या हो अब यो नभनौँ होला म अर्को टुक्का भन्छु भनेर पनि हामी गर्नेछौँ होइन त्यो नगर्ने भन्ने कुरै हुँदैन किनभने दोहोरीबाटै हामी लोकसङ्गीतबाटै बाँचेका छौँ म भर्खर सिक्दै गरेको कलाकार पनि होइन फेरि लाइभ दोहोरी गाउनको लागि मैले युट्युबमा मात्रै गीत गाएको थिएँ 6 वर्ष भइसक्यो त हामी लाइक नेपालमा फुले बाँमरीबाट मैले फुले बाँमरीको अडियोमा 60,000 जाँदा मेरो भ्युज चाहिँ 3 लाख थियो म त्यति बेलाबाट गीत गाएको मान्छे हो होइन भर्खर सिक्दै गरेर म चढ्छु भाइरल हुन्छु ओहो म यो टुक्का भन्न पाएँ म के खाने देशै खान्थेँ होला विदेशै दौडिन्थ्यो होला भनेर गीत गाएको पनि होइन कहिलेकाहीँ प्रसङ्गमा गाउँदाखेरि झोकाझोकी पर्दाखेरि तलमाथि भएको थियो होला होइन कुन प्रसङ्गमा गाउँदाखेरि गाइए थियो होला नभए यस्तो सबै दर्शकलाई नराम्रो लागेको छ भन्ने पनि होइन होइन अब केहीले त्यसैलाई रमाइलो भनेर राम्रो पनि भन्न सक्नुहुन्छ कसले नराम्रो लाग्न सक्छ अब ठिक छ नराम्रो लाग्ने नै राम्रो बनाएर गीत गाउँला नि त अब होइन रविनजी अब तपाईँको नेतृत्वमा सञ्चालित संस्थाको उहाँ सचिव सम्भवतः सचिव नै हुनुहुन्छ बालचन्द्रजी के हुनुहुन्छ प्रथम उपाध्यक्ष हुनुहुन्छ होइन र तपाईँहरूको संस्था पनि रह्यो तपाईँ विरुद्ध पनि यति बेला अन्य कलाकारहरू फेसबुकमा खनिनु भएको छ तपाईँको संस्था के हेरेर बसेको छ रविनजी किन हो संस्था चाहिँ खोल्ने तर चाहिँ निरन्तरता दिन नसक्ने भनेर पनि अब हामीले संस्था खोलेर चाहिँ निरन्तरता त अब काम भन्ने कुरा यस्तो हो देखिने कामभन्दा पनि भित्री रूपमा धेरै कामहरू पनि भइरहेको छ सबैभन्दा ठुलो गर्दा हाम्रो एउटा आत्मीयता बढेको छ कलाकार बिचमा प्रत्यक्ष दोहोरी कमसेकम मैले चाहिँ बालचन्द्रलाई कमसेकम त्यो संस्थाभित्र हामी यस्तो साथीहरू छौँ कि सबैजना एउटै लगभग एउटै उमेर समूहको जस्तो सबैजना सँगै भेट हुने सँगै स्टुडियोमा भेट हुने चिया खाने गर्ने साथीहरू भएको कारणले गर्दा मलाई सजिलो चाहिँ के भएको छ भने कुनै केही कमी कमजोरी कतैबाट गुनासो आयो भने मैले बालचन्द्रलाई फोन गरेर के हो बालचन्द्र यसो आयो नि त भने ओके है त्यो चाहिँ नहुनुपर्ने थियो भन्ने कुराहरू त्यस्तो तारा बहिनी अब हामीसँगै एउटै दोहोरीमा काम गर्नुहुन्छ उसलाई मैले यति गाली गर्छु उसले गल्ती गऱ्यो भने सुमन दाईहरू पनि हामी मेरो गाउँले दाई हो यस्तो यस्तो भएछ नि दाई यसरी जाउँ भनेर मलाई सजिलो चाहिँ छ होइन काम गर्नलाई सबै साथीहरूको साथ पनि छ तर आज यसरी तपाईँहरू एकजुट र म प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यस्तो कामहरू हामी सबैजना प्रतिष्ठानकै छत्रसारीमा छौँ यस्तो कामहरू भइराख्नुपर्छ बेला बेला झकझकै राख्नुपर्छ अझै आज यति कुरा भइसकेपछि अब ताराको मनमा त अलिकति भयो मैले यसो गर्न नहुने रहेछ भन्ने भयो अरू कलाकारहरूको मनमा पनि भयो होला त्यसैले अघि ताराले भने जस्तै जस्तै अहिले चाहिँ रमेश पिजी दाईहरूसँग सँगै फोटो खिचाउँ इन्टरभ्यू दिँदा पछिसम्म पनि सम्झना हुन्छ भन्ने मनमा छ भने अहिले राम्रो दोहोरी गाउँदा पछि पनि त्यो दोहोरी हेरेर चाहिँ आफूलाई आनन्द लाग्ने हुन्छ मैले सोच्यौँ भने दोहोरीहरू चाहिँ राम्रो हुन्छ त्यसपछि अल द बेस्ट यो एउटा प्रतिक्रियात्मक रूपमा सकारात्मक छलफल मात्र होइन यसले एउटा निराकरण पनि बाटो खोल्छ म के कुरा भन्छु भने कतिपय कुरा सम्झाएर पनि हुन्छ सरसल्लाहले पनि हुन्छ यस्तो खालको कार्यक्रम राखेर पनि हुन्छ कतिपय साथीहरूले चाहिँ फेसबुकमा नामै तोकेर अलिकति दुरुस्थान गर्ने हिसाबले युट्युबतिर भिडियोहरू दुरुस्थान गर्ने हिसाबले कुनै पनि कलाकारको एउटा नाम तोकेर त्यसरी चाहिँ नलेखिदिनु होला दुरुस्थान हुनसक्छ कलाकारहरू फ्रस्ट्रेसन डिप्रेसनमा जान सक्छ उनीहरूको पनि आफन्त हुनुहुन्छ होइन तर गल्ती गरेकै हो भने गल्ती गर्नेले पनि रियलाइज गर्नुपर्छ त्यो चाहिँ अलिकति सिस्टमेटिक ढङ्गले संस्था सङ्घ संस्थाहरू पनि छन् प्रतिष्ठान छ यसरी आउँदाखेरि उहाँहरूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ व्यक्तिगत रूपमा चाहिँ अलिकति निरुत्साहन गर्ने खालका कामहरू पनि नगरिदिनु होला जस्तै तारा बहिनीहरू भनेको भर्खरको एउटा काँचो माटो हो हामीले कस्तो बनाउने भने हाम्रो पनि त एउटा उत्तरदायित्व छ नि त होइन त्यसैले त्यस्तो चाहिँ नगरिदिनु होला मेरो विचारमा अब चाहिँ दोहोरीहरू यहाँभन्दा अगाडिका चाहिँ काटेर फेरि हाल्नुभयो भने त त्यो अब त्यसलाई के भन्न सकिएन होइन अब प्रसारित हुने अब छायाङ्कन हुने दोहोरीहरू चाहिँ अब रेकर्ड हुने दोहोरीहरू चाहिँ धेरै सुधार भएर आउँछन् जस्तो लाग्छ सेन्सर गर्नुहुन्छ तपाईँले आफूलाई सेन्सर आफूले आफूलाई गर्ने मैले माथि पनि भनेको थिएँ तपाईँहरू चाहिँ भिडियोलाई सेन्सर भनेको त आफ्नो आत्मा हो नि त आफूले गीत गाउँदा यो टुक्का चाहिँ मैले त्यति उचित भएन है जस्तो आफूले आफ्नो आत्माले मूल्याङ्कन गर्ने हो त्यो भनेको भनिसकेपछि फुत्किहाले भने पनि त अभिवादी दाईले भने जस्तो अप्सन त छ नि त एडिट गर्न मिल्ने काट्न मिल्ने ठाउँ रविनजी तपाईँलाई अर्को एउटा प्रश्न यो सम्भवतः कलाकारहरूको लागि त सहज छ बालचन्द्रजीले स्याजल झोरले है गाइराख्नु होला आफ्नो लागि होइन सहज होला त्यो भाकाको लागि मात्र भने किनकि उहाँले अरूलाई पनि अनुमति दिनुभएको छ
अहिले के आएको छ भने लगभग हरेक दोहोरी कपीराइट भएको छ, तपाईँलाई याद छ कि छैन? अहिले हरेकका युट्युब च्यानलमा तपाईँहरू जो जतिले युट्युब च्यानल चलाउनुहुन्छ उहाँहरूको सबै जसोका गीतहरूमा अब कपीराइट क्लेम लाग्न थालेको छ। अब तपाईँले यसलाई चाहिँ कसरी सुधार्नुहुन्छ? अब त तपाईँहरूको लागि त बाटोहरू बिस्तारै बन्द हुन थाल्यो। व्यक्तिगत रूपमा यो कपीराइट सम्बन्धीको यसको नियम कानुन के छ मैले राम्रोसँग पढेको त छैन होइन, तर एउटा भावनात्मक रूपमा भन्नुपर्दा चाहिँ बजारमा एउटा राम्रो गीत आयो भने त्यो मनमा त्यो गीत छ मुखमा झुन्डेको छ भने त्यो गीतमा लाइभ दोहोरी गाउन पाए हुन्थ्यो भन्ने हरेक लाइभ दोहोरी कलाकारको चाहिँ त्यति मात्रै भएन कि रविनजी, जसलाई सोधिन्छ सोध्ने कसलाई त असली सर्जकलाई सोधेर गीत गायो भने पनि कम्पनीले कपीराइट कुरा हो होइन। मेरो विचारमा त तपाईँ पनि पर्नु भएन होइन, मेरो विचारमा त त्यो त कम्पनीले त आफूले जति कमाउने त्यहाँबाट कमाइसकेको हुन्छ होइन। लङ लास्टिङ रूपमा रोयल्टी लिने त्यसको चाहिँ मुन्न त्यो अलिकति अंश लिने भनेको त सर्जकले नै हो, सर्जकले त रविनजीले सृजना गरेको गीत रविनजीको मातहतमा हुन्न त अनि कसरी छैन। सबैभन्दा दुःखको कुरा त्यो हो, दुःखको कुरा त्यो हो। हामीले पनि कतिपय कमी कमजोरी गऱ्यौँ नि त, अब कतिपय आफ्नो गीत आफ्नो युट्युब च्यानलमा हाल्नुपर्छ अथवा त्यो खालको सम्पर्क होइन, कतिपय गीतहरू अरू अरू च्यानलमा दिइयो, कतिपय अवस्था यस्तो थियो कुनै युट्युब च्यानलले हालिदियो भने पनि हामीलाई ओहो ठुलो कुरो भयो भन्ने अवस्था नि थियो। अब अहिले चाहिँ सर्जकले आफ्नो चाहिँ आफै आफ्नो गीत आफैमा हाल्ने चलन आइसक्यो, मैले पनि त्यही गर्न थालेको छु। त्यो मात्रै होइन कि यदि त्यस्तो अवस्था आयो भने चाहिँ हामी एउटा कुरामा के चाहिँ रेडी छौँ भने अब हामी नयाँ भाका बनाएर पनि लाइभ आफै सर्जक हुनुपर्ने परिस्थिति आयो मजाले होइन। त्यो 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 दीर्घकालीन होला किनभने नयाँ प्रयोग हुने पनि त छ नि, कति भाकाहरूलाई कतिपय भाकाहरू होइन त्यस्तो गर्नुहुन्न, कतिपय भाकाहरू रेकर्ड भएकै छैन लाइभ देरीमै चलेका भाकाहरू धेरै छन्। जस्तै यो वर्ष रातो बरुगो भन्ने गीत हाम्रो कमलजीले सिर्जना गर्नुभएको होइन, कति चाहिँ गायो मैले सुरुमा मैले गाएको एउटा गीत छ भुइँमा भुइँमा धुलो छ भन्ने होइन, त्यो रेकर्डै भएको छैन तर कति हिट छ होइन। त्यसैले त्यो नयाँ भाका सिर्जना गरेर लाइभ देरीमा चलाउन सकिन्छ, त्यो हामी सक्छौँ जस्तो लाग्छ। त्यस्तै अवस्था अब अरूको भाका गाउनै नपर्ने अवस्था आयो भने, तर म एउटा सर्जक भएको हिसाबले के भन्छु भने लाइभ दोहोरीमा भाका गाउँदै प्रयोग गर्दै गर्दा केही अंश सर्जकहरूले पनि पाउनुपर्छ, पायो भने सर्जक पनि बाँच्छ। सर्जकलाई दिन्छु भन्दा पनि कपीराइट लाग्यो कि यहाँ म्युजिक कम्पनीबाट, त्यो चाहिँ गलत गलत हो, त्यो चाहिँ गलत। आज इन्द्रेणी जस्ता कार्यक्रमहरू अन्य लोकप्रिय कार्यक्रमहरूमा कपीराइट होइन, पोहोर मैले मेरो मैले भोगेँ, मैले सर सिर्जना गरेको गाएको कि त्यहाँबाट च्यानलमा गएर गाएँ, तर अब प्रड्युसरले उताबाट स्ट्राइक हानिदिनु भयो। अब त्यहाँ नियम कानुनले चाहिँ उहाँहरू बलियो हुनुहुँदो रहेछ होइन, अब मैले के गर्ने त्यहाँनिर यी चिजहरू चाहिँ फेरिनुपर्छ त्यस्तो। अन्तिम म तारा थापा बहिनीलाई एउटा प्रश्न गर्छु, हिजो अस्ति कति दिन अगाडि हजुरले एक दुईवटा स्ट्याटसहरू लेख्दै फेरि डिलिट गर्दै गर्नुभएको थियो अरे, जो मलाई बदनाम गर्न खोजियो, हेप्पियो, म उस्तै पऱ्यो भने दिलमाया सुनारको जस्तै कदम पनि चाल्न बाध्य हुनेछु भनेर हजुरले स्ट्याटसहरू लेख्दै डिलिट गर्दै गर्नुभएको थियो अरे, के यो सही हो? खासमा यस्तो हो, त्यो दिलमाया सुनार बन्छु भनेर लेख्या होइन, मैले मेरो लागि मात्रै पनि लेख्या होइन, चौतर्फी तर्फबाट स्ट्याटस आइसकेपछि त मैले पनि स्ट्याटस लेख्न पऱ्यो। किन स्ट्याटस लेख्न पऱ्यो भने अब मलाई पनि बाध्यता हुन्छ नि त, त्यही स्ट्याटसको कारणले मलाई नि केही हुनसक्छ भनेर मात्रै हो। फेरि डिलिटको कुरा फेरि पछि फेरि मेरो आइडी साथीसँग थियो कि, साथीसँग नि छ, अनि साथीले डिलिट गरिदिए, मैले चाहिँ डिलिट गरेँ होइन, नराम्रो सन्देश नजाओस् भनेर साथीले डिलिट गरे। साथीले चाहिँ लेख्नु चाहिँ हजुरले आफै लेख्नु भयो? लेख्न त आफै लेख्छु नि, पढेर लेखेको छु। ओके हस् त।